हेलो सबैजनालाई वेलकम टु माई ब्लग। स्वागत छ। हामी यहाँ सानो बेबी न्युबर्न बेबीलाई भिजिट गर्न आएको। यहाँ दीपक एन्ड अस्मिता बहिनीको निवास स्थानमा मैक्वारी फिल्ड्स। सो यहाँ मैले चाहिँ गाडी त्यहाँ पार्किङ गरिसकेको छु। यहाँ चाहिँ दीपक बाहिर अरु मानुभावहरू चाहिँ अलिक अघि आइसक्नु भएको छ। यता हेलो ओ माय गॉड नयाँ ड्याडलाई स्वागत छ। आमा मामा के रे बाल भएछ शेरबहादुर देव जस्तो भइयाछ। अब कटल जसमा बसिन्छ मन्त्री अनुभव सुनाउँ त कस्तो भइरहेछ। अनुभव चाहिँ नयाँ बाउको अनुभव खुसी चाहिँ एकदम खपिन सक्नु छ। तर रातिको पीडा सम्झिँदाखेरि चाहिँ अर्कोचोटि चाहिँ गोल खेलिँदैन। रेफ्री मात्र बसेर चाहिँ सिटी फुके गरिन्छ। खेल्नै पर्यो भने नि आउट मात्रै हान्ने भन्ने कुरो भइरहेछ। गोल नलाउने बरु मान्छेको खुट्टा हालेर रेड कार्ड हालेर बाहिर बसिन्छ। ल बहिनी बधाई छ न्यु मम। हेलो आरोन हेलो वेलकम आरोन। Welcome to the earth. Welcome to the world. Welcome to the world. Hey, Jasum, this is the Nora. So his name is Aaron. हो हो बाबा हो हो हैन मैले फर्स्ट चरण चाहिँ बाँडेको थिएँ। अब दोस्रो चरण त ५७ चरण पुग्दैछु भनेर हो है। त्यस्तो हो नि त चाहिँ अब अर्कै हो। त्यही त बाँडेको छ। सबै मान्छे गइसक्यो क्या ऊ त्यतै आधी स्टेबरी बोकेर हाम्रो त अभी तक नै मिला है। मोबाइल को खोजेछ अभी तक मिला नै। लास्टमा भेटेछ। बकेट लिन नै आयो नि धुम्माले। त बकेटले यहाँनिर पर दिनुपर्ने हुन्छ कि अरे तुम्हारा बकेट राख लो हमारा मोबाइल नै मिल रहा है। तुम बकेट टेन्सन कर रहा है भरे त नि आएर नि फेरि अर्को थियो हाम्रो सर भने त्यो पनि त्यसो नै गरेर आएको। कति 13 दुईजनाले 13 $26 कमाएको थियो। कति घन्टा 3 घन्टामा $26 कहाँको रिस उठ्यो केटाहरूलाई। रिस उठेर हुर्किएर आउँदैन गाडीमा। हुर्किएर आउनेहरूको गाडीमा रिस उठेर अगाडि त 100 मिटर कि 150 मिटर त पुरा हल्दा साथै यस्तो गरेर दुर्बिन लिएर बसेर अगाडि बसेर जोसिएर कुदेको रिसले चढिएको छ। प्यासेन्जर सबैले उठाएर तिर्नु त भन्छ भने अनि $26 मात्रै कमाएछ 75 हाल्यो रिसले त्यसपछि भएन। अनि त्यहाँ अरे दीपक भाइ ये ज्ञान तो मैं अब हर किस नहीं करूँगा। कुछ और हो तो हमको बताना। यो भन्दा अलिकति राम्रो छ, अलिकति टिप्नु पर्ने हो। उनको त्यो चाहिँ रुखमा हुन्छ, फल्छ। ग्रेडिङ गर्ने पनि त्यहाँ पनि पाउँछ, प्याकिङ प्याकिङ हुन्छ, त्यहाँ जान्छ फनको। कितना मिलेगा तल ट्याक्समा दिन्छ अथवा त चेरी टिप्छु म भन्ने छैन, तल जति टिप्छ तेरै पैसा। अह गरुँगा गरुँगा उसको को पटेलहरु साथीहरु हुन्छ नि, लगारो पटेल भाइ गुजरातको हो नि त, ग्रुपै लिएर आउँछ नि साथीहरु। सुइया गयो गएको अनि कहाँबाट लेस्यो भन्छ ओनर हैन। अरे यसको कुनै खाने नै छैन, गाह्रो परिसक्यो, लाइदैन होला हाल हैन। अनि के गर्न जान्छ तिनीहरु? तिनीहरुलाई बरु मै सिकाउँछु यतिको टिप्ने पर्छ, कस्तो कस्तो कलरको टिप्नु पर्छ के हो। अनि त्यहाँ त्यतिखेर त सुपरभाइजरलाई मैले हेल्प गरेको थिएँ कि। अनि सुइया गर्दै त्यो घाम त फेरि त्यहाँ दासुनेको त आस्कडा लाग्छ नि, सिधै हो फेरि घाम पनि क्या पेत्र गर्ने। किनभने मलाई चाहिँ थाहा थियो र पनि पछि चाहिँ अनि तिनीहरूले क्या गर्छ गइगुनी हुँदो रहेछ घामले बोलेपछि। त्यस्तो हुँदो रहेछ कालो पनि गइगुनी टाइपको के घामले बोल्यो हैन। हाम्रो पनि यति यति कालो कालो हुँदै आयो, रातो भएको थियो दीपकको। अनि अरे दीपक तू त कलरलेस हो गया, आमाले तू त साला कोइला हो गया, अन्त कलरलेस है तू त कोइला हो गया। आपको ऐसे चेहरा देख रहा है अरे यार हम कैसे सरवाइव करना है, ऊपर से भी देता है नीचे से भी देता है, हमको बहुत तकलीफ हो रहा है। भोलि साल लास्ट जाऊँ न, लास्ट गरौँ 4 बजेसम्म गरेर त्यसपछि जाऊँ न त। अनि त्यसपछि अरू ठाउँ काम खोजौँला भने तू ही बोला है इसीलिए हम जा रहे हैं, लेकिन ये मेरा लास्ट है, हम कभी नहीं आएंगे फिर बाद में।